अब वहाँको एउटा गीत छ चलचित्र तथा सारे बिरिसबाट ताली बजाए चाहिँ कसरी सुन्नु पर्यो सिद्धे बजे ताली बजाउने भने त्यो हुन्थ्यो दुध पनि भएन पखाल धानी भएन फेरि ताली बज्यो त ताली बजे चाहिँ कसरी सुन्नु दुध पनि भएन पखाल धानी भएन खरानीले भएन सरफले भएन कालो बस्यो डेक्चीमा गाजालु डेक्ची कुच्यो तर हजुर कालै झरेन यसै गरी एकजना गायक उहाँले गाउनुहुन्छ आज आकाशमा एउटा तारा देखिन यसको बाबुको च्याना दिउँसो खोजेर कहाँ भेटिन्छ राति खोजोस् न एउटा के हजारवटा भेटिन्छ बाबा त्यही गायकले फेरि अर्को गीत गाउनु भएको छ त्यस्तै याद गर्नुहोस् कुन गीत उहाँको मेरो जीवनबाट जानी भए जाऊ मेरो जीवनबाट जानी भए जाऊ तर अन्तिम पल्ट भेट्न आऊ कति राम्रो शब्द छ कति राम्रो स्वर छ सङ्गीत त्यत्तिकै राम्रो तर गायकको नियत नराम्रो मान्छेले यहाँ लाखौँ रुपियाँ खर्च गरेर बेगर ल्याएको स्वामीलाई अन्तिमपल्ट भेट्न आऊ अन्तिमपल्ट भेट्न आऊ भन्ने कारण चाहिँ केही हुनुपर्छ ए सिउँदो भरे लाने चाहिँ अरू नै अनि अन्तिमपल्ट भेट्न आउँछु उसलाई मैले एकदिन सोधेँ डम्बर चाहिँ के गीत गाएको यस्तो गीत गाउने भन्दा उहाँले भन्नुभयो माधवजी मेरो भित्रको गीत त अर्कै हो भित्र गीत कुन चाहिँ त्यो भन्नुहोस् न भन्दा मैले भन्नुभयो मेरो जीवनबाट जानी भए जाऊ मेरो जीवनबाट जानी भए जाऊ तर मैले किनेको मोबाइल फिर्ता ल्याऊ सिउँदो तिमी अर्कैको ट्याक ट्याक सिउँदो तिमी अर्कैको ट्याक ट्याक हातबाट रङ्गाऊ सिउँदो तिमी अर्कैको हातबाट रङ्गाऊ तर मैले दिएको औठी फिर्ता ल्याए ए बाबा आजकलको जमाना कहाँबाट कहाँ पुगिसक्यो 1100 एनसेल र मोबाइल पाइन्छ त्यही भएर आलुभन्दा महँगो सस्तो माया प्रीति भइसक्यो नपत्ता हेर्नुहोस् त त्यो भाइलाई सोध्नुहोस् नपत्ता हिजो भर्खर 1100 मोबाइल किन गर्लफ्रेन्ड दिएको गर्लफ्रेन्ड पट्टे बिचरा भोलिपल्ट माग हो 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 तपाईँले राम्रो कसरी गर्नुभयो माथि यस्तो गर्ने कारण छ कारण के त्यो भन्नुहोस् न त उहाँले भन्नुभयो मेरो बिहा छैन हो मेरो बिहा छैन अब एउटा केटी बिहे गर्छु तर चुहाउनुपर्छ यसरी किन गर्नुपर्ने रात टिका निधारमा टलक्क टल्कियो यो गीत कति राम्रो छ नाच सिक्छ उहाँ कस्तो छ आज समाजी नाचेको हो कि कपाल नाचेको थाहा नै पाइन्छ यसै गरी अर्का नायक भुवन केसी पत्र पत्रिकामा छाइरहन्छ अझ नयाँ बिहे गरेर चाहिँ जीवनसाथी पाएको छु बाबा छोराले बिहे गरेर अर्को पलाती जन्मिला भइसक्यो भने अर्को केटी खोजिरहेछ नेपालका सुपरस्टार नायक होइन सुपरस्टार नायिकाहरूको नायक हो क्या फेरि हामीले लेडिजहरू पनि कस्तै त्यस्तै तालु भएकोलाई मात्रै खोज्ने कलिकता त्यस्तो लाग्छ यो बिचमा तालु गरेर हिँड्नु क्या लाग्छ अब आर्यन सिद्धेल खोज्नु पर्यो आर्यन सिद्धेल बिचरा कपाल डुप्लिकेट लाएर यति यहाँ तालु भएको छ त्यही भएर भुवन केसी पनि तालु आर्यन सिद्धेल पनि तालु म पनि भोलि तालुबाट हिँड्नु के हेर्नु हेर नि त्यो बहिनी कस्तो मुख भयो कि तालु हेर न त्यो आर्यन भन्ने बित्तिकै रिसा रिसाउनु पर्दैन अब त्यो कपाल खोले हेर्नु थाहा पाएन यसरी नै अब भुवन केसीजीले एउटा गीत चलचित्र समागम म तिमी बिना मरिहाल्छु फिल्म पनि त्यस्तै बनाउनुहुन्छ उहाँले हाम्रो झरना थापाजी दौडेर आउनुहुन्छ भुवन केसीको चाहिँ दौडेर आउनुहुन्छ गीतमा झरना थापा त दौडिनुहुन्छ यसरी अब भुवन केसी दौडेर आउनुहुन्छ यसरी अनि भन्नुहुन्छ यहाँलाई सुरुवात भएको थियो म तिमी बिना मरिहाल्छु हिरोले भन्नु हिरोले भन्नुभयो त मरे के गर्नु अर्की लिएर आउँछु उहाँको डान्स स्टाइल एक दिन सोधेँ मैले दिलीप दाई किन तपाईँलाई यस्तो यस्तो टाउको चाहिँ हाल्नु पर्ने उहाँलाई सोध्नुहोस् दिलीप दाईमा चाहिँ कुन देश मनपर्छ उहाँलाई अमेरिका मनपर्छ अहिले चाहिँ गएको छैन अनि तपाईँलाई खानेकुरा के मनपर्छ भने सोध्नुहोस् माछा मनपर्छ कहाँको भन्दा मलाई खेल्नु उहाँले भन्नुहुन्छ माछाको के चाहिँ चिज तपाईँलाई मनपर्छ भने मलाई टाउको मनपर्छ अरे
tahu kok hani beras tahu kok ada ini. Bawa pucar khawat ya, kuda mati. Alami, jiwa mati, kuda mati alami. Tahu kok harus tahu kok.